स्पन्जै मात्र इंडस्ट्री गर्नेलाई दिने हो भने यो प्रक्रिया सुन्ना ड्युटी हुने हो भने हामी रहँदै अब हामी नभएपछि के भयो त यो 14 लाख मेट्रिक टन के आउने भयो त स्पन्ज आइरन मात्र आउने भयो 14 लाख मेट्रिक टन स्पन्ज आइरन मात्र आउने भएपछि त यसमा ड्युटी पनि जिरो एक्साइज पनि जिरो भएपछि हिजोको दिनमा 14 लाख मेट्रिक टनमा प्रति केजी 5.5 रुपियाँ राजस्व आइराखेको सुन्ना हुने भएन त्यो कति अरब भयो साथीहरू तपाईँहरू क्यालकुलेट गर्नु म भन्दा तपाईँहरू जाने काम गर्नुहुन्छ मसँग भएको क्यालकुलेटरमा यो सुन्ना अट्दै नम्बर वान अर्को कुरो के छ भनेदेखि अब भ्यालु एडेडको कुरा भइरहेछ ब्याकवर्ड इन्टिग्रेसनको कुरा भइरहेछ ब्याकवर्ड इन्टिग्रेसन भनेको हाम्रो त पर्यटन 100% ब्याकवर्ड पर्यटन इन्डस्ट्रीलाई नै ब्याकफायर गर्नेलाई हामीले प्रोत्साहन दिने भनेको कहाँसम्म ठिक बेठिक यहाँहरू सोध्नु होला र ब्याकवर्ड इन्टिग्रेसन कति रुपियाँको हुने हो सरकारले राजस्व नै नलिकन 5 रुपियाँ छोडिदिएर 3 रुपियाँको ब्याकवर्ड इन्टिग्रेसन भयो भने त्यो ब्याकवर्ड इन्टिग्रेसन भन्ने त्यो पनि भन्न मिल्ने अवस्थाको छैन म भन्छु यस्तो किसिमको पोलिसी कहाँबाट आयो कसरी आयो आउनुहुने अवस्था छ छैन अब अर्को यो यसले कन्टिन्युटी दिने हो यो प्रवृत्ति रह्यो भने ठुलो एउटा यसबाट विकृति उत्पन्न हुन्छ यो पनि हामी थोकुवाका साथ भन्छौँ त्यो विकृति के भनेदेखि अब सुन्ना ड्युटी भइसकेपछि तपाईँले पैथारी गर्ने सामानमा ड्युटी तिर्न परेन ड्युटी तिर्न नपरेपछि ओभर इन्भोइस हुने अवस्था प्रबल हुन्छ भोलि $400 माल $600 आयो भने के हुन्छ $200 पनि ड्युटी तिर्न पर्दैन ल्यायो $200 कहाँ बस्छ परदेशमा बस्छ त्यो $200 विदेशी मुद्रा बेच्यो भने कति आउँछ मैले भन्न पर्दैन कति आउँछ त्यो पनि पकेटमा भयो $400 तिरेको अवस्थामा तपाईँको लागत बढ्यो भोलि ट्याक्स तिर्ने बेलामा तपाईँको $200 प्रफिट भयो $200 के प्रति टन प्रफिट घट्यो भनेपछि $200 प्रफिट भएको भए 25%ले $50 त्यहाँ पनि तिर्न पर्थ्यो राजस्व ट्याक्स त्यो पनि तिर्न परेन अब हेर्नुहोस् कति नोक्सान कच्चा पदार्थ आउनेमा राजस्व नोक्सान ओभर इन्भोइस भएर हाम्रो बहुमूल्य विदेशी मुद्रा चाहिनेभन्दा बढी जाने भयो त्यो नोक्सान त्यसपछि तिर्न भन्दा कम ट्याक्स तिर्ने भयो अर्को नोक्सान यो पनि नआउने कुरो पक्कै छैन यो आउन सक्छ जब जब पोलिसीमा थोट हुन्छ जब जब पोलिसीमा प्वाल पर्छ चुहाव त हुन्छ चुहाव उठ्नलाई त पोलिसी आउनु पर्यो अब हाम्रो एउटा अर्को के छ भनेदेखि यदि यो अवस्था कन्टिन्यू हुने हो भनेदेखि हामी त मर्ने भइसक्यौँ हाम्रो उद्योग चल्दैन भनेर बारम्बार भनिसकेका छौँ हिजो मात्र ब्याङ्किङ एसोसिएसनको अध्यक्षज्यूले फोन गरेर मैले भनिसकेँ अध्यक्षज्यू याद राख्नु होला यदि यो फिर्ता भएन यो कन्टिन्यू भयो भने यो आश्विन मसान्तको 3/4 इन्ट्रेस्ट हामी तिर्नेवाला छैन हामी 24 उद्योगले तिर्न तिर्नेवाला यसकारण छैन कि तिर्ने सक्ने अवस्थाै छैन